नमस्ते, मेरो नाम रोशन लामा, म एडवर्ड फाउन्डेसनको तर्फबाट तपाईँको अघि आइरहेको छु आज। र आज जुन चाहिँ हामीले यहाँ देख्दछौँ तपाईँहरूको यहाँनिर डब्लुबिसिएसको लागि प्रिपरेसन गराइराखेको पनि देख्यौँ है, नानीहरूले इक्जाम गरेको जस्तो पनि लाग्यो, यो विषयमा अलिकति जानकारी गराउनुहोस् न। यो चाहिँ खासमा तपाईँको डब्लुबिसिएस स्कलरसिप प्रोग्राम भनेर हामीले आज एउटा प्रोग्राम आयोजन गरेको थियौँ। त्यसमा चाहिँ के भन्दाखेरि हाम्रो जति पनि डब्लुबिसिएस एस्पिरेन्ट्सहरू छ उनीहरूको लागि हामीले एउटा प्लेटफर्म एडवर्ड फाउन्डेसनको थ्रुबाट एउटा प्लेटफर्म दिएको थियौँ, जसमा चाहिँ आज चाहिँ तपाईँहरूले जे देख्नुभयो त्यो चाहिँ एउटा रिटर्न इक्जाम। हामीले यो रिटर्न इक्जाम कन्डक्ट गरेको थियौँ, यो चाहिँ 17th र 18th हिजो तपाईँको मोरलेस 100+ स्टुडेन्ट्सहरूले अलरेडी यो इक्जाम दिइसक्यो र आज फेरि हाम्रो त्यस्तै 100+ स्टुडेन्ट्सहरूले आज यो इक्जाम लेखेको छ। उनीहरू जो अब रिटर्न इक्जाम आज दिनुभयो उनीहरू फेरि एउटा इन्टरभ्यू राउन्डमा उनीहरूलाई बोलाइनेछ। जो जति अब मार्क्स ल्याउँछ होइन उनीहरूबाट टप कतिजना हुन्छ हामी छानेर चाहिँ उनीहरूलाई एउटा इन्टरभ्यू ग्राउन्डमा ल्याउँछौँ। अनि इन्टरभ्यू ग्राउन्ड जसले क्लियर गर्छ उनीहरूको लागि हामीले के गरेको छौँ भन्दाखेरि 5 लागि चाहिँ फुल स्कलरसिप तपाईँको सिलगढीको एउटा रेप्युटेड कोचिङ सेन्टर छ जसको नाम हो द्रोणास। उनीहरूकोमा चाहिँ हामीले 5 चाहिँ फुल स्कलरसिप दिने विथ स्टाइपेन्ड प्लस तपाईँको रेस्ट 10 चाहिँ हामीले त्यो द्रोणास कोचिङ सेन्टरको स्टडी मटेरियल ल्याएर दिने भएको छ। अब यसको सोच चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो अजय दादा एडवर्ड फाउन्डेसन जसको सञ्चालक हुनुहुन्छ उहाँ चाहिँ एउटा समष्टि भ्रमणमा जाँदाखेरि एउटा स्टुडेन्ट भेट्नुभएछ। स्टुडेन्टलाई सोद्धाखेरि चाहिँ तिमी के हुन चाहन्छौ भन्दा चाहिँ उहाँको आन्सर चाहिँ के थियो भन्दाखेरि म कम्पिटेटिभ इक्जामको लागि प्रिपेयर गर्दैछु प्लस म अब कम्पिटेटिभ इक्जाम दिन चाहन्छु भनेछ। त्यो हुँदाखेरि चाहिँ अब अजय दादासँग हाम्रो एकजना फिन्जो भाइ हुन्छ जो चाहिँ डब्लुबिसिएसहरू अफेयरहरू गरेको छ, ऊ भाइले एउटा आइडिया दिनु भएछ। अजय दादा भाइले चाहिँ के भनेछ, दादा हाम्रो धेरै छ यस्तो इक्जाम्सहरू दिने तर कतिजनाले यो कोचिङ सेन्टरहरू अफोर्ड गर्नु सक्दैन, ट्युसन फिस भर्नु सक्दैन, तर हामीले यसरी स्कलरसिप एउटा दिनु सक्यो भने चाहिँ उनीहरूले एउटा एज पाउँछ, उनीहरूले अब त्यो राम्रोसँगले दिनु सक्छ भन्ने चाहिँ उहाँले एउटा सजेसन दिनुभएछ। त्यो सजेसनलाई चाहिँ दादाले धेरै सोच्नुभयो, विचार्नुभयो, स्कलरसिप प्रोग्राम राख्ने, यसमा चाहिँ डब्लुबिसिएस जसले अपियर गर्नु खोज्छ उनीहरूलाई एउटा प्लेटफर्म दिने, अब यसमा जो सक्सेसफुल हुन्छ उनीहरूलाई चाहिँ 100% फुल स्कलरसिप 5 स्टुडेन्टलाई 10 चाहिँ स्टडी मटेरियल दिने भनेर उनीहरूले अझ दाले एउटा घोषणा गर्नुभएको। यो कहिलेदेखि स्टार्ट गरे यो खासै चाहिँ तपाईँको October 19 चाहिँ एउटा भिडियो मेसेजद्वारा अझ दादाले एउटा जानकारी दिनुभयो हामी यस्तो प्रोग्राम गर्दैछौँ भनेर। फेरि बिचमा तपाईँको दसैँ आयो, दिवाली आयो, त्यसले गर्दा अलिकति ढिलो भयो। हामीले यसरी अफलाइन अनलाइन दुइटै एप्लिकेसन फर्महरू बाँडेको थियौँ, कतिजनाले हामीलाई अनलाइन पनि सब्मिट गर्यो, कतिजनाले यहीँ ग्ल्यानिजमा आएर फर्महरू बुझायो, त्यो सबै गरेर हामीले सबैलाई एडमिट कार्ड पठाउनु। अब त्यही फलस्वरूप हिजो र आज चाहिँ हामीले रिटर्न इक्जाम राखेको थियौँ, अब आज कम्प्लिट भयो रिटर्न इक्जाम पनि, अबको 1-2 हप्ताभित्रमा हामीले सेलेक्टेड क्यान्डिडेट्सलाई फेरि इन्टरभ्यूको लागि बोलाउनु छ। यो तपाईँको सेलेक्टेड क्यान्डिडेट भन्दा कतिजना जस्तो सेलेक्टेड तपाईँको त्यहाँबाट? अब इन्टरभ्यूको राउन्डको लागि चाहिँ अब मेबी 30-40 सेलेक्ट हुन्छ, डिपेन्डिङ अन द मार्क्स। अब कम्पिटिसन पुरा भयो भने हामी धेरैजनालाई बोलाउँछौँ इन्टरभ्यूमा, अब यो रिटर्न इक्जाममा तपाईँले 30-40 मात्रै राम्रो गरेको छ भने उनीहरूले मात्रै चान्स पाउँछ। यो जुन चाहिँ 5 स्कलरसिप दिने कुरो हुँदैछ है, बाइचान्स भोलिको दिनमा अझ एउटा फाउन्डेसन एउटा त्यो अलिकति मन बदलेर भोलिको दिनमा के 10-15 त्यस्तो दिनु सकिन्छ? त्यसमा चाहिँ कुरा कस्तो छ भन्दाखेरि तपाईँको हामीले यो प्रोग्राम गऱ्यौँ, अब हाम्रो नियर फ्युचरमा चाहिँ प्लान चाहिँ के छ भन्ने, एउटा कोचिङ सेन्टर बरू दार्जिलिङमै खोल्ने, एडवर्ड फाउन्डेसनले नै एउटा कोचिङ सेन्टर खोल्ने, त्योमा चाहिँ फ्याकल्टी चाहिँ हाम्रो पाहाडबाटै ल्याउने, कतिजना टिचरहरू, कतिजना अब जो एक्सपिरियन्स छ यो डब्लुबिसिएसको उनीहरूलाई लिएर एउटा टिम बनाएर चाहिँ नानीहरूलाई हामीले यहीँ कोचिङ गराउने भन्ने एउटा सोचेको छौँ। त्यो गर्दा चाहिँ के हुने भयो भन्दा जस्तै अब योपालि हामी अघि भने मैले 5 फुल स्कलरसिप 10 स्टडी मटेरियल, तर हामीले यहीँ कोचिङ सेन्टर खोल्नु सक्यौँ भने चाहिँ के हुन्छ, हामी धेरैजनालाई अझै हेल्प गर्न सक्छौँ, किनभने यो त एउटा सेवा हो तपाईँको,
अब सेवा प्लस अझैताको भनाइ के छ भने हाम्रो युथहरू चाहिँ गभर्नेन्समा पनि आउनुपर्छ. जस्तै वेस्ट बङ्गाल सिभिल सर्भिस इक्जाम क्लियर गर्ने हाम्रो पाहाडको नानीहरू अलिकति अब हाम्रो त्यस्तो बेसी छैन तपाईँको, हाम्रो रिप्रेजेन्टेसन चाहिँ बेसी होस् भन्ने चाहिँ उहाँको सोच छ गभर्नेन्समा. त्यसले गर्दाखेरि चाहिँ यो डब्लुबिसिएस प्रोग्राम हामीले यसरी लिएर आएको. हवस्, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ, तपाईँले हामीलाई एउटा समय दिनुभयो है, र आउँदो दिनहरूमा अझ राम्रो कामहरू अझै एडवर्ड फाउन्डेसनद्वाराबाट धेरै धेरै राम्रो कामहरू गर्छ भन्ने हामीलाई आश लाग्दै हामी तपाईँबाट बिदा लिन चाहन्छौँ. धन्यवाद. थ्याङ्क यू.